11औं अध्याय दुरुको वन यात्रा रे मरीची आदि ऋषिहरूसँग भेट। पराशरजीले भन्नुभयो, हे मैत्रेय, मैले तिमीलाई यसभन्दा पहिले स्वयम्भू मनुका प्रियव्रत एवं उत्तानपाद नाम भएका दुई अत्यन्त बलवान रे धर्मज्ञ पुत्रहरूका विषयमा बताएको थिएँ। हे ब्राह्मण, उनीहरूमध्ये उत्तानपादकी अत्यन्त प्यारी पत्नी सुरुचिका गर्भबाटै उत्तम नाम भएका पुत्र जन्मिए, जसलाई राजाले अत्यन्त माया गर्दथे। हे द्विज, ती राजाकी सुनीति नाम भएकी जुन अर्की पत्नी थिइन्, जसमा राजाको विशेष किसिमको प्रेम थिएने, उनीका पुत्र रतनका रूपमा धुरो जन्मिए। एक दिन राज सिंहासनमा बसिरहेका आफ्ना पिताजीका काखमा आफ्नो भाइ उत्तम बसिरहेको देखेर धुरोमा पनि आफ्ना पिताजीका काखमा बसेर खेल्ने चाहना उत्पन्न भयो। तर ती राजाले आफ्नी अत्यन्त प्यारी रानी सुरुचिका अगाडि प्रेमपूर्वक आएको रे आफ्नो काखमा बस्ने अत्यन्त उत्साहित भएका पुत्रको वास्ता गरेनन्। आफ्नी श्रोताको छोरालाई पिताजीका काखमा जाने उत्सुक रे आफ्नो पुत्र काखमा बसिरहेको देखेर सुरुचिले यस प्रकारले व्यङ्गपूर्ण शब्दमा भनिन्, हे वश, मेरो गर्भबाटै उत्पन्न नभएको बालकले यस्तो सौभाग्यपूर्ण अवसर प्राप्त गर्ने अत्यन्त कठिन छ। तिमीले पनि अर्कै स्त्रीका गर्भबाटै जन्म लिएका हुनाले यस्तो असम्भव कामना किन गरिरहेका छौ? यो तिम्रो प्रयास व्यर्थ मात्र हुनेछ। तिमी अत्यन्त अविवेकी छौ, यस कारणले यस्तो अप्राप्य अर्थात् तिमीले प्राप्त गर्न नसक्ने अत्यन्त उत्तम वस्तु प्राप्त गर्ने कामना गर्दछौ। वास्तविकलाई हेर्ने हो भने तिमी यिनै राजाका छोरा हो, तर पनि तिमीले मेरो गर्भमा वास नगर्नु नै तिम्रो ठुलो दुर्भाग्य हो। यो राज सिंहासन सम्पूर्ण राजाहरूको आश्रय स्थल हो, अर्थात् चक्रवर्ती सम्राटको सिंहासन हो। यो मेरो गर्भबाटै उत्पन्न भएको पुत्रका लागि मात्र योग्य छ। तिमी अनावश्यक रूपमा चिन्तित भइरहनु पर्दैन। मेरो पुत्र उत्तमको जस्तो तिम्रो यो उच्च कामना व्यर्थ छ। के तिमीलाई जानकारी छैन? तिमीले मेरो गर्भबाटै नभएर सुनीतिका गर्भबाटै जन्म लिएका छौ। पराशरजीले भन्नुभयो, हे द्विज, आफ्नी विमाता अर्थात् सौतिनी आमाको यस्तो बनाइ सुनेर ती बालक ध्रुव अत्यन्त व्याकुल भएर आफ्ना पितालाई छाडेर आफ्नी आमाले निवास गर्ने महलमा गए। हे मैत्रेय, अत्यन्त क्रोधित भएका कारण ध्रुवको तल्लो ओठ कामिरहेको थियो। आफ्नो पुत्रको यस्तो अवस्था देखेर सुनीतिले उनलाई आफ्नो काखमा राखेर वास्तविकता बुझ्ने मनसायले सोधिन्, हे बाबु, तिमी यसरी रिसाउनुको कारण के हो? कसले तिम्रो आदर गर्दैन? जसले तिम्रो अपमान गर्दछ त्यसले तिम्रा पिताजीको अपमान गर्दछ। यसरी आफ्नी आमाले सोधेपछि बालक ध्रुवले सबै कुरा बताइदिए, जुन कुरा राजाका अगाडि अत्यन्त घमण्डी स्वभाव भएकी सुरुचिले भनेकी थिइन्। आफ्नो पुत्रले एक गरेर रुँदै सबै कुरा बताएपछि अत्यन्त दुखी रे व्याकुल भएकी रे लामो श्वास प्रवास चलिरहेकाले आँखा अत्यन्त मलिन बनाउँदै सुनीतिले भनिन्, हे पुत्र, सुरुचिले ठिकै भनिन्, अवश्य पनि तिमी मन्दभाग्य भएका छौ। हे बाबु, पुण्यवानसँगै उसैका अगाडि उसका शत्रुले यसो भन्ने सक्दैन। हे बाबु, तिमी यसरी व्याकुल हुनुपर्ने कुनै कारण छैन, किनकि तिमीले पूर्व जन्ममा जे जति गरेका छौ त्यसलाई कसैले मेटाउन सक्छ र जे गरेका छैनौ त्यो तिमीलाई कसैले दिन पनि सक्दैन। यसकारण तिमी त्यसका वाक्यहरूले दुखित भइरहने आवश्यक छैन। हे वश, जससँगै पूर्वजन्मको सञ्चित पुण्य छ त्यसलाई राज सिंहासन, राजछत्र, उत्तम घोडा र हात्तीहरूको प्राप्ति हुन्छ। यो वास्तविकलाई ध्यानमा राख्दै तिमी शान्त बन। पूर्वजन्ममा गरिएका पुण्यहरूको प्रभावले गर्दा नै सुरुचिमा राजाको प्रेम बढेको हो र पुण्य सकिएपछि म जस्तै स्त्रीलाई केवल भार्या मात्र बताइने गरेको प्रचलित परम्परा रहेको छ, अर्थात् राजाले मलाई भार्या भन्दैनन्, उनका दरबारमा मेरो पालन पोषण मात्र हुन्छ। त्यसरी नै उसको पुत्र पनि अत्यन्त पुण्यवान छ र मेरो छोरा तिमी अर्थात् ध्रुव पनि म जस्तै अल्पुण्यवान भएर जन्मियो। तथापि हे पुत्री, तिमीले दुखी भइरहने आवश्यक छैन,
किनकि जुन मनुष्यलाई जति प्राप्त हुन्छ उस सबैमा सन्तोष गरेर अत्यन्त आनन्दित भएर रहन्छ रे। यदि तिमी सुरुचिका वचनहरूका माध्यमद्वारा अत्यन्त दुखी भएको हो भन्ने सर्वफलदायक अर्थात् आफ्नो चाहना अनुसारको फल दिने पुण्यको सङ्ग्रह गर्ने प्रयासमा लाग। त्यस कारणले तिमी सुशील, धर्मात्मा, प्रेमी रे प्राणीहरूको हित गर्ने बन। किनकि जसरी तलतिर बगिरहेको पानी स्वतै आफैमा भाँडामा पर्दछ त्यसरी नै सुपात्र मनुष्यका नजिकमा सम्पूर्ण सम्पत्तिहरू स्वतै आफै आउँदछन्। ध्रुवले भने, हे माता, हजुरले मेरो मनको शान्तिका लागि जुन कुरा बताउनु भयो त्यो दुर्वाक्यका प्रभावले छिया भएको मेरो हृदयमा क्षणभरका लागि मात्र पनि रहन सक्दैन। यस कारणले मैं अब त्यही प्रयत्न गर्नेछु जसका प्रभावले गर्दा सम्पूर्ण लोकहरूमा आदरणीय रे सर्वश्रेष्ठ पद प्राप्त गर्न सकियोस्। सुरुचि राजा की अत्यंत प्यारी अवश्य पनि छिन् रे मैले उनका गर्भबाट जन्म पनि लिइने। तथापि हे माता, हजुरका गर्भबाट उत्पन्न भएको मेरो प्रभाव पनि तपाईँले हेर्नुहोस्। जुन उत्तमलाई सुरुचिले आफ्नो गर्भमा धारण गरिन् त्यो मेरो भाइ हो रे उसले पिताजीद्वारा राज सिंहासन प्राप्त गरोस्। भगवानका कृपाले त्यो सिंहासन प्राप्तिको कार्यमा कुनै किसिमको व्यवधान नआओस्। हे माता, मैं कुनै अर्काले दिएको पद स्वीकार गर्ने इच्छुक छैन। मैं आफ्नो पुरुषार्थबाट त्यो पद प्राप्त गर्ने प्रयासमा लाग्दैछु जसलाई पिताजीले पनि प्राप्त गर्न सक्नु भएको छैन। पराशरजीले भन्नुभयो, आफ्नी आमासँगै यति कुरा बताइसकेपछि ध्रुव त्यो राजमहलबाट बाहिर निस्की रे त्यो शहरबाट बाहिर गएर उनी बाहिर उपवनमा पुगे। त्यहाँ ध्रुवले पहिलेदेखि नै आएका कृष्णमृग चरम अर्थात् कृष्णमृगको छाला धारण गरेका तथा अत्यन्त सुन्दर कुशको आसनमा विराजमान भएका 7 मुनीश्वरलाई देखे। ती राजकुमारले उनीहरू सबैलाई प्रणाम गर्दै विनय भावपूर्वक अत्यन्त नम्र भएर यथोचित अभिवादनपूर्वक उनीहरूसँग भनी। ध्रुवले भने, हे महात्माहरू, मैं सुनीतिबाट उत्पन्न भएको उत्तानपाद राजाको पुत्र ध्रुव हुँ। मैं माँ आत्मग्लानीबाट पीडित भएर तपाईँका नजिकमा आएको छु। ऋषिहरूले भने, हे राजकुमार, तिमी त अहिले 4-5 वर्षका बालक छौ। यस्तो अवस्थामा तिमीमा आत्मग्लानी हुनुपर्ने कुनै कारण भएको जस्तो देखिँदैन। तिम्रा लागि कुनै चिन्ताको विषय पनि छैन, किनकि अहिले तिम्रा पिता राजा उत्तानपाद जीवित नै छन् रे। हे बालक, हामीलाई तिम्रो कुनै अत्यन्त वीर्य वस्तु हराएको जस्तो पनि लाग्दैन। हामीहरूले तिम्रो शरीरमा कुनै व्याधि भएको जस्तो पनि देखिरहेका छैनौँ। तसर्थ आफै स्पष्ट रूपमा आत्मग्लानी हुनुपर्नको कारणका विषयमा हामीलाई बताऊ। पराशरजीले भन्नुभयो। त्यसपछि ध्रुवले सुरुचिले जे जति भनेकी थिइन् त्यो सबै मुनिहरूलाई सुनाए। ध्रुवका कुरा सुनेर ऋषिहरूले एक आपसमा यस प्रकार कुरा गर्न थाले, ओहो, क्षेत्रीय तेज कस्तो बलवान छे जसका कारणले बालकले पनि आफ्नो अपमान भएको सहन गर्न सक्दैन रे, जसको प्रभावले आफ्नो सौतेनी आमाको वचनलाई पनि यिनको हृदयले सहन गर्न नसक्ने अवस्था सिर्जना गरिदियो। हे क्षत्रिय कुमार, आफ्नो आत्मग्लानीका कारण तिमी जे गर्न चाहन्छौ त्यसका विषयमा यदि उपयुक्त सम्झन्छौ भन्ने हामीहरूलाई बताइदेऊ। हे अतुल तेजस्वी, हामीहरूले तिमीलाई के सहयोग गर्न सक्दछौँ त्यो पनि बताऊ। हाम्रो अनुभवमा तिमी केही बताउन खोजिरहेका छौ त्यसका विषयमा स्पष्ट रूपमा बताऊ। ध्रुवले भने, हे ब्राह्मण श्रेष्ठ, मलाई धनको चाहना छैन रे न राज्य प्राप्तिको कामना नै छे, तर मलाई एक यस्तो स्थानको चाहना छे जसको यसभन्दा पहिले कसैले भोग नगरेको होस्। हे मुनिश्रेष्ठ, यदि तपाईँहरू मलाई सहयोग गर्न चाहनुहुन्छ भने मलाई सम्पूर्ण स्थानहरूमा अग्रगण्य अर्थात् सबै लोकहरूको मान्य स्थान कसरी प्राप्त गर्न सकिन्छ त्यसका विषयमा विस्तृत रूपमा बताइदिनुहोस्।
मरीचिले भन्नुभयो, हे राजकुमार, परमात्मा गोविन्दको आराधना नगरेको मनुष्यलाई त्यो उत्तम स्थान प्राप्त हुन सक्दैन। यसकारण तिमीले अछुत भगवानको आराधना गर। अत्रि ऋषिले भन्नुभयो, यो पराप्रकृति आदिभन्दा पनि पूर्ण रूपमा अलग हुनुहुन्छ। उहाँ परम पुरुष जनार्दन जससँगै सन्तोष हुनुहुन्छ उसैलाई त्यो अक्षय पदको प्राप्ति हुन्छ। म यो सत्य बताइरहेको छु। अङ्गिरा ऋषिले भन्नुभयो, यदि तिमी उस पद प्राप्तिको कामना गर्दछौ भने जुन अव्यात्मा अच्युतमा सम्पूर्ण चराचर जगत अवस्थित छ उनी गोविन्दको आराधना गर। पुलस्त्य ऋषिले भन्नुभयो, जो पर ब्रह्मधाम र पर स्वरूप हुनुहुन्छ उहाँ हरिको आराधना गर्नाले अत्यन्त दुर्लभ मुक्ति पनि प्राप्त गर्न सकिन्छ। त्यसैले तिमी उहाँकै आराधना गर। ऋतु ऋषिले भन्नुभयो, जो यज्ञमा यज्ञ पुरुष रे योगमा परम पुरुष हुनुहुन्छ उहाँ जनार्दन भगवान प्रसन्न हुनुभएपछि कुनै पनि वस्तु प्राप्य रहँदैन। अर्थात् तिमी पनि उहाँकै आराधना गर, तिमीले अवश्य सबैभन्दा उत्तम स्थान प्राप्त गर्नेछौ। पुल ऋषिले भन्नुभयो, हे सुरर, जुन जग अधिपतिको आराधना गरेर इन्द्रले इन्द्रपद प्राप्त गरे तिमीले पनि उहाँ नै यज्ञपति भगवान विष्णुको आराधना गर। शेष ऋषिले भन्नुभयो, हे वश, श्री विष्णु भगवानको आराधना गरेपछि मनमा जे कामना गर्दछौ त्यही प्राप्त हुन्छ र तीनवटै लोकहरू अन्तर्गतको उत्तमोत्तम अर्थात् अत्यन्त उत्तम स्थानका विषयमा केही भन्नु नै छैन। ध्रुवले पनि हजुरहरूले वर्णत अर्थात् शरणमा परेको मलाई आराध्य देवका विषयमा त्यहाँ बताइदिनुभयो, तर उहाँको सन्तुष्टिका लागि के जप गर्नुपर्छ त्यो पनि बताइदिनुहोस् र हे महर्षिहरू, उहाँ महात्माको आराधना मैले कसरी गर्नुपर्छ त्यस विषयमा पनि मलाई हजुरहरूले अत्यन्त प्रसन्नित भएर स्पष्ट रूपमा बताइदिनुहोस्। ऋषिहरूले भन्नुभयो, हे राजपुत्र, श्री विष्णु भगवानको आराधनाका लागि तत्पर भएका मनुष्यले कसरी आराधना गर्नुपर्दछ त्यसका विषयमा हामीहरूबाट पूर्ण रूपमा सुन। आराधनामा पूर्ण रूपमा लागेको मनुष्यले सबैभन्दा पहिले बाह्य विषयहरूको वास्तविक रूपमा परित्याग गर्नुपर्छ। त्यसपछि उहाँ सम्पूर्ण जगतका प्रकाशक परमात्मामा आफ्नो निश्चल मनलाई अटल रूपमा लगाउनु पर्दछ। हे राजकुमार, यस किसिमले तन्मय भएपछि एकाग्रताले जे जप गर्नुपर्छ त्यसका विषयमा पनि हामीहरूबाट सुन। ओमकार हिरण्यगर्भ पुरुष प्रधान अव्यक्त स्वरूप ज्ञान स्वरूप वासुदेव भगवानलाई नमस्कार छे। ओम नमो भगवते वासुदेवाय। यस मन्त्रको जप प्राचीन कालमा तिम्रा पितामह स्वयम्भू मनुले गरेका थिए। त्यसबाट अत्यन्त सन्तुष्ट भएर भगवान जनार्दनले उनलाई मनोवाञ्छित तीनवटै लोकहरूमा अत्यन्त दुर्लभ मानेको सिद्धि दिनुभएको थियो। यसकारण सधैँ यस मन्त्रको जप गरेर तिमीले पनि गोविन्द भगवानलाई प्रसन्न गराऊ। 12औं अध्याय ध्रुवलाई भगवानको दर्शन तथा वरदान प्राप्ति। पराशरजीले भन्नुहुन्छ, हे मैत्रेय, यस प्रकार ती राजकुमार ध्रुव सम्पूर्ण विषयहरू सुनिसकेपछि ती ऋषिगणलाई प्रणाम गरेर त्यस वनबाट निस्किए। हे द्विज, आफ्नो आत्मालाई कृत्य अर्थात् अत्यन्त आनन्दित भएको अनुभव गर्दै उनी परम पवित्र यमुना नदीका किनारामा रहेको मधु नाम भएको वनमा गए। त्यस स्थानमा पहिले मधु नाम भएका एक दैत्यले निवास गर्दथे। यसकारण त्यो स्थान पृथ्वीमा मधुवन नामले प्रख्यात भयो। जुन स्थानमा मधुका पुत्र अत्यन्त शक्तिशाली लवण राक्षसको वध गरेर शत्रुघ्नले मथुरा नाम भएको नगर बसाएका थिए, जहाँ अर्थात् जुन मधुवनमा परब्रह्म परमात्मा श्रीहरिले सदा सर्वदा निवास गर्नुहुन्छ, त्यही सबै किसिमका पापहरूको पूर्ण रूपमा विनाश गराइदिने अत्यन्त पवित्र तीर्थस्थलमा ध्रुवले आफ्नो कामना पूर्तिका लागि तपस्या आरम्भ गरे। मरीचि आदि मुख्य ऋषिहरूले जस्ता प्रकारले उपदेश दिएका थिए त्यसरी नै ध्रुवले आफ्नो हृदयमा विराजमान रहनुभएका सम्पूर्ण जगतका पिता भगवान श्री विष्णुको ध्यान गरे। हे ब्राह्मण, अत्यन्त एकाग्रतापूर्वक परमात्माको ध्यान गरिरहेका ध्रुवका हृदयमा सम्पूर्ण प्राणीहरूमा अवस्थित भगवान श्रीहरि सर्वभाव सबैको अस्तित्व वा
भावपूर्वक विराजमान हुनुभयो। हे मैत्री, योगी ध्रुवका हृदयमा परब्रह्म परमात्मा श्री विष्णु विराजमान हुनुभएपछि सम्पूर्ण प्राणीहरूलाई धारण गर्ने पृथ्वीले पनि त्यसको भार सहन अर्थात् धारण गर्न सकेनन्। यसपछि जब ध्रुव माया चरण गोडालाई आधार स्तम्भ मानेर उभिन्थे, जब पृथ्वीको बायाँ तर्फको आधा भाग रे जब दाहिने गोडालाई आफ्नो आधार स्तम्भ बनाउँथे, तब पृथ्वीको दाहिनेपट्टिको आधा भाग भाषीको जस्तो हुन्थ्यो। तर जब ध्रुव आफ्ना गोडाको बुढी हुँडाले पृथ्वीलाई दबाएर उभिए, तब पर्वतहरूसहित सम्पूर्ण पृथ्वी कम्पायमान भयो अर्थात् थरथर हल्लिन थाल्यो। हे मामुनि, नदी, नाला, समुद्र आदि सबै अत्यन्त उत्तेजित भएर चारैतर्फ छताछुल भए तथा तिनीहरूको उत्तेजनालाई देखेर देवताहरू पनि अति नै व्याकुल भए। हे मैत्री, त्यसपछि अत्यन्त व्याकुल भएर याम नाम भएका देवताहरूले इन्द्रसँग परामर्श गरेर ध्रुवको ध्यान भङ्ग गराउने उपाय गर्न थाले। हे मामुनि, कुष्मान नाम भएका उपदेवताहरूले अत्यन्त विचलित इन्द्रसँगै सहकार्य गर्दै अनेकौं स्वरूपहरू धारण गरेर ध्रुवको तपस्या भङ्ग गर्ने कार्य आरम्भ गर्न थाले। त्यस समयमा मायाद्वारा रचना गरेकी उनकी माताको प्रतिमूर्ति सुनीति बनेर आँखाहरूमा आँसु भरेर ध्रुवका अगाडि प्रकट भएर कर्णाले पूर्ण रूपमा युक्त भएका वचनद्वारा भन्न थालिन्, हे पुत्री, तिमी यो आफ्नो शरीरलाई हानि पुर्याउने तपस्यालाई छोडिदेऊ। मैले अनेकौं किसिमका कामनाहरूका माध्यमद्वारा अनेकौं कष्ट सहेर तिमीलाई प्राप्त गरेकी हुँ। हे वश, केवल सौतेनी आमाका वचनले गर्दा तिमीमै एक्लै अनाथ आमालाई नछाड। मेरा लागि तिमी एकमात्र आधार हो, अरू कोही छैन। त्यसैले यो तपस्याको त्याग गरिदेऊ। कहाँ तिम्रो 5 वर्षीय बाल्यावस्था रे कहाँ यो अत्यन्त कठोर तपस्या। हेर, यो कुनै फल नदिने रे अत्यन्त कष्ट हुने तपस्याको त्याग गरेर आफ्नै सामान्य अवस्थामा अवस्थित हौ। तिम्रो यो खेलकुदमा रमाउने समय हो, त्यसपछि अध्ययनको समय आउँछ, त्यसपछि सम्पूर्ण भोगहरूको कामना गर्ने अवस्था आउँछ र त्यसपछि अन्तमा तपस्या गर्नु उपयुक्त हुने भएकाले अहिले तिमीले यो तपस्या गर्ने कार्य त्यागिदेऊ। हे पुत्री, जुन तिम्रो खेलकुद गर्ने समय छ, त्यही अवस्थामा यस्तो अत्यन्त भयानक तपस्या गरिरहेका छौ। के तिमीले आफूलाई पूर्ण रूपमा विनाशको मार्गमा लगाउन खोजेका हो? हे पुत्री, तिम्रो सर्वोत्तम धर्म त मलाई प्रश्न गराउनु हो। यसकारण तिमी आफ्नो आयु रे अवस्था अनुसारको प्रचलित कर्महरूमा मात्र लाग, यस्तो अज्ञात कार्यमा नलाग रे आफ्नो मनलाई यो तपस्या रूपी कर्मबाट बाहिर निकाल अर्थात् यो उग्र स्वरूप तपस्याको त्याग गरिदेऊ। हे बाबु, यदि तिमीले आजै यो कठोर तपस्याको त्याग गरिदिएनौ भने मैं अहिले नै तिम्रो अगाडि यही स्थानमा आफ्नो प्राणलाई परित्याग गरिदिनेछु। पराशरजीले भन्नुभयो, हे मैत्री, भगवान विष्णुमा चित पूर्ण रूपमा अवस्थित भएको हुनाले ध्रुवले ती माया रूपी सुनीतिले आँखामा आँसु भरेर यस किसिमले विलोना गरिरहेको देखेर पनि नदेखे जसरी नै तपस्यामा लागिरे। त्यसपछि, हे पुत्री, यहाँबाट छिटो भाग। हेर, यो अत्यन्त डरलाग्दो भयानक जङ्गलमा यी अति नै डरलाग्दा राक्षसहरू हातमा अस्त्र शस्त्र लिएर आइरहेका छन्। रे ती माया रूपी सुनीति त्यहाँबाट गइन् रे त्यहाँ जसका मुखबाट अग्निको ज्वाला निस्किरहेका थिए, यस्ता अनेकौं राक्षसहरू हातमा विभिन्न किसिमका हात हतियार लिएर प्रकट भए। यसपछि ती राक्षसहरू आफ्ना हातमा भएका अत्यन्त चम्किला शस्त्रहरू घुमाउँदै ती राजकुमार ध्रुवका अगाडि अत्यन्त डरलाग्दो कोको होल्लो मचाएर अर्थात् भयानक आवाज निकालेर कराउन थाले। यसरी एकाग्रचित भएर योगमा पूर्ण रूपमा लागेका बालकलाई भयभीत गराउनका लागि
आफ्ना मुखबाट अग्निको ज्वाला निकालिरहेका सैकौडौँ शिवाहरू अत्यन्त भयानक आवाज निकालेर कराउन थाले। ती राक्षसहरू पनि यसलाई काट काट मार मार खाओ खाओ भनेर अत्यन्त उच्च स्वरमा कराउन थाले। त्यसपछि सिंह, ऊँट र मकर आदि किसिमको मुख भएका ती राक्षसहरू राजकुमारहरूलाई भयभीत गराउनका लागि विभिन्न किसिमको गर्जना गर्न थाले। तर भगवान गोविन्दको एकाग्रचित भएर ध्यान गरिरहेका ती बालक दुरुले ती राक्षसहरू, उनीहरूका ती भयानक शब्द र स्यालहरू र अस्त्र-शस्त्र केहीलाई पनि प्रत्यक्ष रूपमा देखेनन्। ती पूर्ण रूपमा एकाग्रचित भएका राजकुमार दुरुले आफ्नो आश्रय सुपर ब्रह्म परमात्मा श्री विष्णुलाई मात्र देखिरहेका थिए र उहाँको बाहेक अन्य कुनै वस्तुलाई देखेका थिएनन्। यसपछि सम्पूर्ण माया विनाश भइसकेपछि उनीसँग पराजित हुनुपर्ने आशंकाले गर्दा देवताहरूमा अत्यन्त व्याकुलता उत्पन्न भयो, अर्थात् उनीहरू अति नै भयभीत भए। यसकारण राजकुमार दुरको तपस्याबाट अत्यन्त डराएका सम्पूर्ण देवताहरू एकत्रित भएर जगतका उत्पत्तिकर्ता जन्म र मृत्युबाट पूर्ण रूपमा रहित र शरणदायक परमात्मा श्रीहरिका शरणमा गएर उहाँसँग भन्न थाले। देवताहरूले पनि, हे देवादिदेव, हे जगन्नाथ, हे परमात्मा, हे पुरुषोत्तम, दुरको तपस्यालाई देखेर अत्यन्त भयभीत भएका हामी देवताहरू हजुरका शरणमा आएका छौँ। हजुरले हामीहरूको रक्षा गर्नुहोस्। हे परमदेव, जसरी शुक्ल पक्षका समयमा दिन प्रतिदिन आफ्ना कलाहरूका माध्यमद्वारा चन्द्रमा बढ्दछन्, यसरी नै राजकुमार दुरु पनि आफ्नो तपस्यामा अगाडि बढिरहेका छन्। यसकारण उनीसँग हामी अत्यन्त त्रसित भएका छौँ। हे जनार्दन, राजा तानपादका पुत्र बालक दुरोको तपस्यादेखि अत्यन्त डराएका हामीहरू हजुरका शरणमा आएका छौँ। हजुरले उनीलाई तपस्या गर्नबाट रोकिदिनुहोस्। हामीलाई जानकारी छैन इन्द्रत्व वा सूर्यत्वको कामना गर्दछन् अथवा कुबेर वरुण वा चन्द्रमाको पद प्राप्त गर्ने अभिलाषा लिएर यस्तो अत्यन्त कठोर तपस्या गरिरहेका छन्। यसकारण हजुरले हामी सबैको रक्षा गरिदिनुहोस्। हे सर्वेश्वर परमात्मा, हजुर हामीहरूसँग प्रसन्न भइदिनुहोस् र हाम्रा हृदयमा जुन त्रासको बीजारोपण भएको छ त्यसको निवारण गरिदिनुहोस् एवं बालक दुरुलाई यो अत्यन्त कठोर तपस्या गर्नेबाट रोकिदिनुहोस्। श्री भगवानले भन्नुभयो, हे देवताहरू, उनले इन्द्र, सूर्य, वरुण, कुबेर आदिको पद प्राप्त गर्ने चाहनाले तपस्या गरेका होइनन्। उनले जे चाहन्छन् त्यो सबै म स्वयंले पूर्ण गरिदिनेछु। उनको तपस्याबाट तिमीहरू भयभीत भइरहने आवश्यक छैन। हे देवताहरू, तिमीहरू अत्यन्त निश्चित भएर स्वेच्छानुसार आफ्नो स्थानमा जाऊ। कठोर तपस्यामा एकाग्रतापूर्वक लागेका बालक दुरुलाई म स्वयं गएर तपस्याबाट मुक्त गराउनेछु। पराशरजीले भन्नुभयो, देवादिदेव परमात्माले यसरी बताइसकेपछि इन्द्रादि सम्पूर्ण देवताहरू उहाँलाई प्रणाम गरेर आनन्दपूर्वक आफ्नो स्थानमा गए। सर्वात्मा अर्थात् सम्पूर्ण संसारका आत्मा परब्रह्म परमात्मा श्री हरिले बालक दुरुको एकाग्रताबाट प्रसन्न भएर उनका नजिकमा चतुर्भुज रूपमा प्रकट भएर यस प्रकार भन्नुभयो। श्री भगवानले भन्नुभयो, हे उत्तानपादका पुत्र ध्रुव, तिम्रो कल्याण होस्। म तिम्रो तपस्यादेखि अत्यन्त प्रसन्न भएर तिमीलाई वरदान दिनका लागि तिम्रा अगाडि प्रकट भएको छु। हे सुव्रत, तिमी वर माग। तिमीले सम्पूर्ण बाहिरी विषयहरूबाट पूर्ण रूपमा विरक्त भएर आफ्नो चित्तलाई मैमा नै लगाइदियो। यसकारण म तिमीदेखि अत्यन्त प्रसन्न भएको छु। अब तिमी आफ्नो चाहना अनुसार शेष वर माग। पराशरजीले भन्नुभयो, देवादिदेव परमात्माको यस किसिमको वचन सुनेपछि बालक दुरुले आँखा खोले र आफ्नो ध्यानावस्थामा देखिरहनु भएका भगवान श्रीहरिलाई साक्षात् आफ्नो अगाडि प्रकट हुनुभएको देखि। यसपछि बालक दुरुले शङ्ख, चक्र, गदा, सारङ्ग, धनुष धारण गर्नुभएका किरीटबाट युक्त उहाँ
अच्युत भगवानलाई देखेर भूमिमा शिर टकाएर साष्टाङ्ग प्रणाम गरी रे अनायास अत्यन्त रोमाञ्चित शरीर भएका अति नै भयभीत राजकुमारहरूले देवादिदेव परब्रह्म परमात्मा श्री विष्णुको स्तुति गर्ने विचार गरे। तर मैले परमात्माको स्तुति गर्दा के भन्दा उहाँको स्तुति हुन सक्छ, यस विषयमा पूर्ण रूपमा अनभिज्ञ रहेका ध्रुव अत्यन्त व्याकुल भए रे अन्तमा उनले उहाँ नै देवादिदेव परमात्माको शरणागतिलाई स्वीकार गरे, अर्थात् तन्मय भएर आफूलाई उहाँका शरणमा समर्पण गरिदिए। ध्रुवले पनि हे भगवान, हजुर यदि मेरो तपस्याबाट प्रसन्न हुनुहुन्छ भन्ने मैं हजुरको स्तुति गर्न चाहन्छु। यसकारण हजुरले मलाई यह वरदान दिनुहोस् जसका माध्यमद्वारा मैले हजुरको उपासना गर्न सकूँ। हे परमदेव, जसको गतिका विषयमा ब्रह्मादि वेदको मर्मका विषयमा पूर्ण ज्ञान भएकाले पनि जान्दैनन्, यस्ता अज्ञ परमात्माको मैं अबोध बालकले कसरी स्तुति गर्न सक्दछु। तर हे परमात्मा, हजुरको भक्तिका माध्यमद्वारा पगलेको वा पानी जे झरेको मेरो चित हजुरका चरणहरूको स्तुति गर्नका लागि उद्यत भइरहेको छ। यसकारण हजुरले यसलाई स्तुति योग्य बुद्धि प्रदान गरिदिनुहोस्। पराशरजीले भन्नुभयो, हे ब्राह्मण श्रेष्ठ, यसपछि सम्पूर्ण जगतका अधिपति परमात्मा श्री गोविन्दले आफ्ना अगाडि हात जोडेर उभिरहेका ती राजा उत्तानपादका पुत्रलाई आफ्नो वेदमय शङ्खको अन्त अर्थात् वेदान्तमय भागबाट छोडिदिनुभयो, अर्थात् त्यसको स्पर्श गराइदिनुभयो। त्यसै समयमा ज्ञान प्राप्त भएको हुनाले प्रसन्न मुखाकृति भएका ती राजकुमारले अत्यन्त विनम्र भएर सम्पूर्ण जीवका परम आधार अच्युत भगवानको स्तुति गर्न थाले। ध्रुवले पनि पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि, अहंकार रे मूल प्रकृति अर्थात पृथ्वी आदि स्थूल रे सूक्ष्म रूप 10 भूत तथा मन यस प्रकार 11 इंद्रियों का उपलक्षण छन्। मैथ तत्व अहंकार आदि प्रकृति यस किसिमले 24 तत्वहरू जसका स्वरूप हुन्। वहाँ परमात्मालाई नमस्कार गर्दछु जो अत्यंत शुद्ध, सूक्ष्म, सर्वव्यापक रे प्रधान बन्दा पनि अत्यंत अलग परम पुरुष जसको स्वरूप छे गुणहरूका साक्षी ती परम पुरुषलाई मैं नमस्कार गर्दछु। हे परमात्मा, जो पृथ्वी आदि सम्पूर्ण भूतहरू रे तिनीहरूको गुण, गन्ध आदि तथा बुद्धि आदि जीव यी सबै भन्दा पनि टाढा अर्थात् पर हुनुहुन्छ, जो सनातन पुरुष हुनुहुन्छ। मैं वहाँ सम्पूर्ण जगत का अधिपति परम शुद्ध पर ब्रह्म स्वरूप परमात्मा को पवित्र शरणमा पूर्ण रूपमा आश्रित भएको छु। हे योगीहरूद्वारा चिन्तन गरिरहनु परमात्मा, हे सर्वात्मा, सर्वगत एवं बुद्धिशील भएका कारण ब्रह्म नाम भएको जुन हजुरको स्वरूप छ त्यो विकार रहित स्वरूपलाई मैं नमस्कार गर्दछु। हे परमदेव, हजुर हजारौं शिरहरू, हजारौं आँखहरू रे हजारौं पाउँहरू भएको परम पुरुष हुनुहुन्छ। सर्वव्यापक हजुर आवरण सहित सम्पूर्ण ब्रह्माण्डलाई व्याप्त गरेर 10 गुण ब्रह्माण्डबाट विराजमान हुनुहुन्छ। र हे पुरुषोत्तम, जुन भइसकेको छ अर्थात् भूत, जुन हुनेवाला छ अर्थात् भविष्य रे जे जति पनि वस्तु छ अर्थात् वर्तमान त्यो सबै हजुर नै हुनुहुन्छ तथा हजुर स्वयंबाटै विराट, स्वराट, सम्राट रे आदि पुरुष आदि पनि उत्पन्न भएका हुन्। हजुर नै पृथ्वीका तल माथि र दायाँ बायाँ सबैतिर व्याप्त भएर हेर्नु भएको छ। यो सम्पूर्ण जगत हजुरबाटै उत्पन्न भएको हो रे भूत र भविष्य पनि हजुरबाट नै उत्पन्न भएको हो, अर्थात् यो सम्पूर्ण चराचर जगत हजुरकै स्वरूप हो। हे भगवान, हजुरको स्वरूप ब्रह्माण्ड अन्तर्गत सम्पूर्ण जगत हजुर स्वयं हुनुहुन्छ, अर्थात् यो सम्पूर्ण जगत
पूर्ण रूपमा हजुरमै आशेष रहेको छे भन्नुमा कुनै अत्युक्ति छैन रे। यसै जगतमा सबै पूर्णदासहरूको हवन हुन्छ। यज्ञ प्रस्ताज्य अर्थात् दही र घिउ ग्रामीण रे वन्य दुई किसिमका यज्ञमा चढाइने सुपनी हजुरबाटै उत्पन्न भएका हुन्। हजुरबाटै ऋग्वेद सामवेद रे सम्पूर्ण छन्दहरू उत्पन्न भएका हुन् तथा हजुरबाटै यजुर्वेदको प्रादुर्भाव भएको हो। साथै आश्रय तथा एकातर्फ मात्र दाँत भएका महिषादि जीवहरू पनि हजुरबाटै उत्पन्न भएका हुन्। हजुरबाट नि गाईहरू बाख्राहरू भेडाहरू तथा मर्क लगायतका सबै जीव उत्पन्न भएका हुन् रे। हजुरका मुखबाटै ब्राह्मण तथा बाहुहरू अर्थात् पाखुरादेखि ओल्लासम्मको हातको भागबाटै क्षत्रिय उत्पन्न भएका हुन्। हजुरका जङ्घाहरूबाटै वैश्य तथा चरणहरूबाटै शूद्र प्रकट भई हजुरकै आँखाहरूबाटै सूर्य प्राणबाटै वायु तथा मनबाट चन्द्रमा उत्पन्न भएका हुन्। भित्री छिद्र अर्थात् नासारन्ध्रबाटै प्राण मुखबाट अग्नि नाभिबाट आकाश शिरबाट स्वर्ग कानहरूबाट दिशाहरू रे हजुरका चरणहरूबाट यो पृथ्वी आदि उत्पन्न भई। यस प्रकार हे प्रभु जसरी सानो बीजमा विशाल वृक्ष अवस्थित रहेको हुन्छ त्यसरी नै हजुरबाट उत्पन्न भएको यो सम्पूर्ण जगत प्रलयका समयमा यसैको बीज रूप हजुरमा नै विलीन भएर रहन्छ। जसरी बीज अंकुरका स्वरूपमा उत्पन्न हुन्छ रे त्यसबाट विशाल वटवृक्ष अर्थात् वरको रूप हुन्छ त्यसरी नै सृष्टिका समयमा यो सम्पूर्ण जगत हजुरबाटै उत्पन्न भएर पूर्ण रूपमा फैलिन्छ। हे परमात्मा जसरी कदली भित्रको गुद्दी बाहिरको बोक्रा भन्दा अलग भएको देखिँदैन त्यसरी यो सम्पूर्ण जगत पनि हजुरभन्दा अलग छैन अर्थात् यो चराचर हजुरमा नै अवस्थित रहेको छ। यो सम्पूर्ण जगतका आधार स्वरूप हजुरमा लादिनी अर्थात् सदा सर्वदा आनन्दमय रहने रे संजनी अर्थात् अविच्छिन्न संबित अर्थात् विद्याशक्ति विभिन्न स्वरूपमा रहन्छन्। निर्गुण स्वरूप हजुरमा विषयबाट उत्पन्न हुने आनन्द र सन्ताप दिने अर्थात् सात्विकी वा तामसी अथवा दुवैको मिश्रण स्वरूप राशि कुनै पनि गुणहरू रहँदैनन्। हजुरका कार्य दृष्टिमा अलग स्वरूप रे कारणका दृष्टिबाट एक स्वरूप हुनुहुन्छ। हजुर नै सम्पूर्ण भूतहरूमा सूक्ष्म भूत हुनुहुन्छ तथा हजुर नै विभिन्न किसिमका जीव स्वरूप हुनुहुन्छ। हे सम्पूर्ण भूतहरूका अन्तरात्मा यस्ता हजुरलाई नमस्कार गर्दछु। हजुर नै योगीहरूका अन्तरात्मामा व्यक्त प्रधान पुरुष विराट सम्राट अन्यको स्वरूपहरूमा चिन्तनको विषय भइदिनुहुन्छ अर्थात् उनीहरूले यी विभिन्न स्वरूपमा हजुरकै चिन्तन गर्दछन्। अक्षयशील पुरुषहरूमा हजुर नै नित्य अक्षय हुनुहुन्छ। हजुर नै आकाश आदिमा सर्वभूत उनीहरूको गुण स्वरूप हुनुहुन्छ। सर्वस्वरूप हुनुभएकाले सबै हजुरबाटै भएका हुन् एवं यी सबै हजुरबाटै उत्पन्न भएका हुन् रे यी सबै हजुर हुनुहुन्छ। यसकारण सबै भूतहरूका अन्तरात्मा हजुरलाई मेरो नमस्कार छ। हे सर्वेश्वर हजुरले सम्पूर्ण प्राणीहरूका हृदयमा निवास गर्नुहुने भएकाले चराचर सम्पूर्णमा व्याप्त हुनुहुन्छ। यसकारण हजुरसँग मैं के विन्ती गरूँ। स्वयं हजुर सबै प्राणीका हृदयमा उत्पन्न विचारका विषयमा पूर्ण रूपमा विज्ञ हुनुहुन्छ। हे सर्वात्मा हे सम्पूर्ण भूतहरूका ईश्वर हे सम्पूर्ण प्राणी मात्रका आदि कारण तत्व हजुर नै सर्वभूत स्वरूप हुनुहुन्छ। यसकारण सम्पूर्ण प्राणधारीहरूका हृदयमा उत्पन्न भएका भावहरूको विषयमा स्वयं विज्ञ हुनुहुन्छ। हे परमात्मा मेरो मनमा जुन कामना उत्पन्न भएको थियो त्यसलाई त हजुरले सफल बनाइदिनु भयो। हे जगदीश्वर मैद्वारा गरेको तपस्या पनि पूर्ण रूपमा सफल भयो किनकि जसका प्रभावले गर्दा मैले हजुरको साक्षात दर्शन गर्ने अवसर पाएँ। श्री भगवानले भन्नुभयो हे ध्रुवे तिमीलाई मेरो साक्षात दर्शन पाएका कारणले गर्दा तिम्रो यो तपस्या पूर्ण रूपमा सफल भयो। तर हे राजकुमार मेरो दर्शन पनि त्यहाँ कहिले सफल अवस्थामा रहन सक्दैन अर्थात् व्यर्थ हुँदैन।
यस कारण अब तिमी आफ्नो मनोकामना अनुसारको वर माग, किनकि मेरो दर्शन गरिसकेका पुरुषलाई सबै कुराको पूर्ण रूपमा प्राप्ति भइसकेको हुन्छ। ध्रुवले पनि भूत भविष्यका ईश्वर स्वयं हजुर नै सबै प्राणीहरूका हृदयमा विराजमान रहनुभएको छ। यसले हे परब्रह्म, के मेरो मनोकामना हजुरबाट अदृश्य रहेको छ रे? तथापि हे देवेश्वर, मैं दुर्विनीत अत्यंत दुर्लभ मानिएका जुन जुन वस्तुहरूको प्राप्तिको कामना गर्दछु त्यसका विषयमा हजुरको आज्ञाअनुसार हजुरसँगै अवश्य निवेदन गर्नेछु। यस सम्पूर्ण जगतका चेता परमात्मा हजुर प्रसन्न भइसकेपछि यो संसारका केही नै प्राप्त हुन असम्भव छ रे। इन्द्रले पनि हजुरको कृपा पात्र भएका कारण तिनै लोकको ऐश्वर्य भोग गरिरहेका छन्। हे प्रभु, मेरो गर्भबाट उत्पन्न नभएको हुनाले तिमी यो राज सिंहासनका लागि योग्य छैनौ। यसरी मेरी सोचिनी आमाले अत्यन्त घमण्डका साथै अत्यन्त उच्च स्वरमा भनिन्। यस कारण हे प्रभु, हजुरको आशीर्वादले मैं त्यो सर्वोत्तम अव्यय अर्थात् कहिले विनाश नहुने स्थान प्राप्त गर्न चाहन्छु जुन सम्पूर्ण चराचर विश्वको आधार स्वरूप छ। भगवानले भन्नुभयो, हे बालक, तिमीले जुन स्थान प्राप्तिका कामना गरेका छौ त्यो अवश्य प्राप्त गर्नेछौ, किनकि तिमीले पहिलेको जन्ममा पनि मलाई अत्यन्त सन्तुष्ट बनाएका थियो। तिमी पहिलेको जन्ममा निरन्तर रूपमा अत्यन्त एकाग्र भएर मनलाई मैमा नै लगाउने गर्दथ्यौ। आफ्ना मातापिताको सेवामा कुनै किसिमको त्रुटि हुने दिएका थिएनौ तथा आफ्नो स्वधर्मको पूर्ण रूपमा पालन गर्ने एउटा ब्राह्मण थियो। कालान्तरमा एउटा राजाको पुत्र तिम्रो मित्र भयो। ऊ युवावस्थामा सम्पूर्ण भोगहरूबाट सम्पन्न रे देखनामा अत्यन्त योग्य एवं अति नै उज्जवल मुखाकृति भएको थियो। उसका सङ्गतको प्रभाव रे ऊसँगै भएको अत्यन्त दुर्लभ ऐश्वर्य रे वैभव देखेर तिमीमा पनि मैं पनि राजाको पुत्र हुन पाएँ हुन्थ्यो। यस्तो अभिलाषा उत्पन्न भयो। यस कारण हे ध्रुव, तिमीले जसरी राजाको पुत्र हुने अभिलाषा गरेका थियो त्यसरी नै राजाको पुत्र पनि भयो रे। जुन स्वयम्भू मनुका कुलका राजा उत्तानपादका घरमा जन्म लिएका छौ त्यो स्थान अन्यका लागि अत्यन्त दुर्लभ छ। तरे हे बालक, तपस्यामा पनि जसले मैं सर्वव्यापी परमात्मालाई सन्तुष्ट गर्न सक्छ त्यसका लागि यो स्थान त केही पनि होइन, अर्थात् उसको तपस्याका आधारमा यसले कुनै अर्थ राख्दैन। हे बालक, मेरो आराधना गरेर मनुष्यले अत्यन्त चाँडै वास्तविक मुक्ति प्राप्त गर्दछ रे। जसको मन निरन्तर रूपमा मैमा लागेको छ उसका लागि स्वर्ग आदि स्थान पनि अत्यन्त तुच्छ हुन्छ। हे ध्रुव, मेरो कृपाका प्रभावले गर्दा तिमीले तिनै लोकहरूमा सर्वोत्तम मानेको त्यस स्थानलाई अवश्य प्राप्त गर्नेछौ जुन सम्पूर्ण तारामण्डल रे ग्रहहरूको आश्रय स्थल हुनेछ। हे ध्रुव, सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र तथा शनि आदि ग्रहहरू भन्दा रे सम्पूर्ण सप्तऋषिहरू, सम्पूर्ण नक्षत्र मण्डल एवं विमानमा विचरण गर्ने देवताहरूभन्दा माथिको स्थान म तिमीलाई दिन्छु। जुन स्थान ध्रुव रे निर्विकल्प हुनुको साथै सदा सर्वदा रहिरहन्छ। तिम्री माता सुनीतिले पनि अत्यन्त स्वच्छ तारा स्वरूप भएर एक कल्पसम्म तिम्रा नजिकमा एक विमानमा निवास गर्ने छिन्। जुन मनुष्यले पूर्ण रूपमा आफ्नो नियन्त्रणमा रहेको मनका माध्यमद्वारा बिहानको शुभ मुहुर्तमा रे साँझको सन्ध्याका समयमा तिम्रा गुणको कीर्तन गर्नेछ त्यसले धेरै पुण्य प्राप्त गर्नेछ। पराशरजीले भन्नुभयो, हे बुद्धिमान, यस प्रकार प्राचीन समयमा सम्पूर्ण जगतका अधिपति देवताहरूको पनि देवता जनार्दन भगवानबाट वरदान प्राप्त गरेका ध्रुव सर्वोत्तम स्थानमा विराजमान भई अर्थात् बस्न थाले। स्वयं आफ्ना मातापिताको
धर्माचरणपूर्वक सेवा शुश्रूषा गर्नाले, द्वादश अक्षरको नित्य निरन्तर जप गर्नाले तथा आफ्नो तपस्याका प्रभावले तुरुको व्यवहारले महत्त्वलाई देखेर देवता र दानवरका आचार्य शुक्रले यस विषयमा एक श्लोक बताएका छन्। अहो, यस दुरुको तपको प्रभाव कस्तो किसिमको छ। अहो, यसको तपस्याले कस्तो अद्भुत फल प्राप्त भएको हो, जसमा दुरुलाई नै अगाडि राखेर सप्तऋषिहरू अवस्थित भएका छन् र यिनीकी माता सुनीतिले पनि अवश्य सधैँ कल्याणदायी वचन मात्र बोल्छिन्। यिनको महत्त्वका विषयमा संसार कसले वर्णन गर्न सक्दछ, जसले आफ्नो गर्भमा दुरु जस्तो तपस्वीलाई धारण गरेर तिनै लोकहरूको आश्रय स्वरूप भविष्यमा पनि रहिरहने सर्वोत्तम स्थान प्राप्त गर्न सफल भइन्। जुन मनुष्यले निरन्तर दुरुको यो दिव्य लोक प्राप्तिका विषयको कीर्तन गर्दछ, त्यसले सबै किसिमका पापहरूबाट पूर्ण रूपमा मुक्त भएर स्वर्गलोकको निवास गर्दछ तथा त्यो स्वर्गमा अथवा पृथ्वीमा जहाँ रहे तापनि कहिले आफ्नो स्थानबाट च्युत हुँदैन, अर्थात् उसको अस्तित्व सधैँ रहिरहन्छ तथा सम्पूर्ण कल्याणदायक गुणहरूबाट सम्पन्न भएर धेरै समयसम्म जीवित रहिरहन्छ। 13औं अध्याय वेणु र राजा पृथुको उपाख्यान। पराशरजीले भन्नुभयो, तुरुकी पत्नीबाट सृष्टि र भव्य नाम भएका दुई पुत्र जन्मी। भव्यका शम्भु नाम भएका पुत्र जन्मे तथा सृष्टिकी सुछाया नामकी पत्नीबाट रिपु, रिपुञ्जे, विप्रे, वर्कल र वरक्तेजा नाम भएका 5 निष्पाप पुत्रहरू जन्मी। रिपुको व्रति नाम भएकी पत्नीबाट माँ तेजस्वी चाक्षुष नाम भएका पुत्र जन्मी। चाक्षुषले अपनी भार्या पुष्करिणीबाट, जो वरुणकुलमा उत्पन्न भएकी महात्मा अरण्य प्रजापति की पुत्री थिइन्, मनुलाई उत्पन्न गराए, जो 6औं मनवन्तरका अधिपति भइन्। तपस्वीहरूमा सर्वश्रेष्ठ मनुले वैराज प्रजापति की पुत्री नडवला गर्भबाट 10 अत्यन्त माँ तेजस्वी पुत्रहरू उत्पन्न गराए, अर्थात् जन्माए। उरु, पुरु, सतजुमन, पश्वी, सत्यवान, सूची, अग्निष्टोम, अतिरात्र, सुद्युम्न, अभिमन्यु, यी 10वटा पुत्रहरू नडवालाबाट उत्पन्न भए। यिनीहरूमध्ये अरूकी आग्ने नाम भएकी पत्नीबाट अत्यन्त तेजस्वी अंग, सुम्ना, ख्याति, ऋतु, अंगिरा र शिवी, यी 6 जना पुत्रहरू जन्मी। अंकी भार्या सुनीताका गर्भबाट वेन उत्पन्न भई। हे महामुनि, ऋषिहरूले सन्तान उत्पन्न गराउनका लागि उनको अर्थात् वेनको दाहिने हातको मन्थन गरे। यसरी मन्थन गरेपछि वेनी नाम भएका पुत्र उत्पन्न भए, जो पृथुका नामबाट प्रख्यात भए, जसले प्रजाहरूको कल्याण गर्नका लागि प्राचीन कालमा यो पृथ्वीलाई दुहेका थिए। मैत्रेयले भनी, हे मुनि श्रेष्ठ, परम ऋषिहरूले केका लागि वेनको दाहिने हात मन्थन गरेका थिए, जसबाट महापराक्रमी राजा पृथु उत्पन्न भएका थिए। पराशरजीले भन्नुभयो, मृत्युकी सुनीता नाम भएकी जुन पहिली कन्या दिइन्, तिनीसँगै अङ्कको विवाह भएको थियो, उनीबाट वेनको जन्म भएको हो। हे मैत्रेय, त्यो मृत्युकी कन्याबाट जन्मेको पुत्र आफ्ना मावलीका हजुरबाका दोषले गर्दा स्वभावले अत्यन्त दुष्ट प्रकृतिको अर्थात् दुष्ट आचरण भएको थियो। जुन समयमा मुख्य महर्षिहरूद्वारा राजा वेनको राज्याभिषेक भइरहेको थियो, त्यसै समयमा ती सम्पूर्ण जगतका अधिपति अर्थात् पृथ्वीपतिले घोषणा गरिदिए, भगवान यज्ञ पुरुष अर्थात् सम्पूर्ण यज्ञहरूको अधिपति मैं नै हुँ। मैं बाहेक अन्य कोही पनि भोक्ता पुरुष र यज्ञको स्वामी कोही पनि हुन सक्दैन। यसकारण कहिले पनि कसैले पनि यज्ञ, दान र हवन नगर्नु। हे मैत्रेय, त्यसपछि त्यहाँ उपस्थित भएका महर्षिहरूले ती पृथ्वीपतिका नजिकमा आएर सबैभन्दा पहिले उनको पूजा गरे, त्यसपछि प्रशंसा गरे, फेरि अत्यन्त शान्तिपूर्ण वचनद्वारा भन्दा भए। ऋषिहरूले भन्नुभयो, हे राजन, हे सम्पूर्ण पृथ्वीका स्वामी, तिम्रो राज्य रे आफ्नो शरीरको भलाइका लागि एवं प्रजाहरूको उपकारका लागि जुन अत्यन्त कल्याणदायक कुरा बताउन लागिरहेका छौ, त्यसका विषयमा
ध्यानपूर्वक सुन। हे राजन, तिम्रो कल्याण होस्। हामीहरूले जुन महायज्ञहरूका माध्यमद्वारा सम्पूर्ण यज्ञहरूका अधिपति परमात्मा श्रीहरिको पूजा आराधना गर्दछौँ, त्यसको फलमध्येबाट तिमीलाई पनि छेट्टो अंश प्राप्त हुनेछ। हे राजन, यस प्रकार हामीद्वारा गरिएका यज्ञहरूद्वारा प्रसन्न हुनुभएका यज्ञ पुरुष भगवान श्री विष्णुले हामीहरूका साथै साथै तिम्रो पनि सम्पूर्ण कामनाहरू पूरा गरिदिनुहुन्छ। हे नरक, जुन राजाहरूका राज्यमा यज्ञहरूका माध्यमद्वारा सम्पूर्ण यज्ञहरूका स्वामी यज्ञेश्वर भगवान श्रीहरिको पूजा अर्चना गरिन्छ, त्यस राज्यका राजाहरूका सम्पूर्ण मनोकामनाहरू एवं इच्छाहरू भगवानले पूर्ण गरिदिनुहुन्छ। मैले पनि भन्दा पनि ठुलो अर्को छ जसको मैले पनि आराधना गर्नुपर्छ रे, जसलाई तिमीहरूले सम्पूर्ण यज्ञहरूका अधिपति बताइरहेका छौ। त्यो हरिका नामबाट प्रख्यात भएको को हो? ब्रह्मा, विष्णु, महादेव, इन्द्र, वायु, यम, सूर्य, अग्नि, वरुण, दाता, पूषा, पृथ्वी, चन्द्रमा, यी सम्पूर्ण देवताहरू रे यिनका अतिरिक्त जुन अन्य देवता श्राप रे अनुग्रह गर्नेहरू छन्, ती सबैले राजाको शरीरमा निवास गरेका हुन्छन्, किनकि राजा सर्वदेवमय अर्थात् सम्पूर्ण देवताहरूबाट युक्त हुन्छ। यसकारण मैले जसलाई जुन किसिमको आज्ञा दिएको छु त्यसले त्यसै अनुसारको कार्य गर्नु। हे ब्राह्मणहरू, त्यसैले पनि दान, यज्ञ रे हवन आदि कार्य नगर्नु। हे द्विजहरू, जसरी स्त्रीहरूका लागि आफ्नो पतिको सेवा गर्नु परम धर्म मानिएको छ, त्यसरी नै मेरो आज्ञाको पालन गर्नु तिमीहरूको परम धर्म हो। ऋषिहरूले भन्नुभयो, हे महाराज, हजुरले यस किसिमको आज्ञा दिनुहोस् जसका माध्यमद्वारा धर्मको विनाश हुन नपाओस्। यो सम्पूर्ण जगत यज्ञमा हवन गरिएको हवि अर्थात् सामग्रीको परिणाम हो। पराशरजीले भन्नुभयो, यस किसिमले ती परम महर्षिद्वारा पटक पटक अनुरोध गर्दा पनि ती अत्यन्त घमण्डी राजा वेनले उनीहरूलाई यज्ञ इत्यादि गर्ने आज्ञा दिएनन्। त्यसपछि अत्यन्त रिसाएका रे असहिष्णु बनेका ती महर्षिहरूले एक आपसमा यस अत्यन्त महापापीलाई मार भन्दै ती राजा वेनको विरोध गरे, जसले अनादि अजन्म अविनाशी अव्यक्त रे सर्वश्रेष्ठ यज्ञ पुरुष परमात्मा श्री विष्णुको निन्दा गर्दछ। त्यो महादुराचारी कुनै पनि अवस्थामा पृथ्वीको स्वामी हुन योग्य रहँदैन। यसरी बताइसकेपछि ती महर्षिहरूले भगवान श्री विष्णुको अत्यन्त निन्दा गरिरहेका कारणले पहिले नै मरिसकेका ती राजालाई मन्त्रद्वारा पवित्र गराइरहेका कुशहरूद्वारा मारिदिए। हे द्विज, यसपछि ती महर्षिहरूले चारै दिशामा अत्यन्त भयावह अवस्थामा धुलो उडाइरहेको देखे। तब उनीहरूले आफ्नो नजिकमा रहेका मनुष्यहरूलाई सोध्यो, के भइरहेको छ? उनीहरूका नजिकमा उभिएका मनुष्यहरूले भने, राजाविहीन भएको हुनाले दुख पाएकाहरूले चोर बनेर अर्काको धन सम्पत्ति चोरी गर्ने आरम्भ गरे। हे मुनीश्वरहरू, ती अर्काको धन छोड्ने चोरहरूले अत्यन्त तीव्र गतिका साथै उपद्रव मचाइरहेका कारणले यो अति नै भयानक अवस्थाको सृजना भएर यसरी धुलो उडेको देखिएको हो। त्यसपछि ती सबै महर्षिहरूले एक आपसमा सल्लाह गरेर ती पुत्र नभएका राजाको पुत्र उत्पन्न गराउने उद्देश्यले अभिप्रेरित भई यत्नपूर्वक उनका तिग्राको मन्थन गर्ने कार्य आरम्भ गरे। यसरी मन्थन गरिएपछि ती राजाको तिग्राबाट डढेको काठको ठुलो जस्तो अत्यन्त कालो, डल्लो रे होचो तथा अत्यन्त सानो अनुहार भएको एउटा पुरुष उत्पन्न भयो। अत्यन्त व्याकुल भएको त्यस पुरुषले ती महर्षिहरूसँगै अब मैं के गरूँ भनेर सोधेपछि महर्षिहरूले निषिद्ध अर्थात् बस बनेका हुनाले त्यो निषाद नामबाट प्रख्यात भयो। यसकारण हे मुनि शार्दुल, त्यसबाट उत्पन्न भएका मनुष्यहरू जसले विन्ध्याचलमा निवास गरेर अत्यन्त पापमय आचरण गर्ने भएकाले तिनीहरूलाई निषाद भन्ने परम्परा बस्यो र त्यसै निषाद रूपी बाटोबाट
ती राजा बहनको सम्पूर्ण पाप निस्किएर गयो रे ती निषाद बहनका पापहरूको नाश गराउनमा कारक तत्व भई। यसपछि ती महान महर्षिहरूले राजा बहनको दाहिने हातको अत्यन्त यत्नपूर्वक मन्थन गरी। त्यसको मन्थन गर्नाले माँ प्रतापीले आफ्नो शरीरबाटै साक्षात प्रज्वलित अर्थात् दन्किरहेको अग्निका समान देदीप्यमान राजा बहनका पुत्री पर्थु प्रकट भए। यसरी पर्थु प्रकट भइसकेपछि सर्वप्रथम आजगव नाम भएको शिवको धनु आकाशबाट झर्यो तथा दिव्य बाणले कवच पनि आकाशबाट झर्यो। पर्थु उत्पन्न भएपछि सबै प्राणीहरू अत्यन्त आनन्दमय भए र सत्पुत्रको जन्म भएपछि राजा बहन पनि स्वर्गलोकमा गए। यस किसिमले महात्मा पर्थुको जन्म भएपछि मात्रै नरकबाट राजा बहनको उद्धार भयो। महाराज पर्थुको राज्याभिषेक गर्नका लागि सबै समुद्र र नदीहरू सम्पूर्ण प्रकारका विभिन्न रत्नहरू र जल लिएर त्यहाँ उपस्थित भए। त्यस समयमा अंगिरस ऋषि समेतका देवताहरूका साथै ब्रह्मजीले स्थावर जंगम सम्पूर्ण प्राणीहरूले त्यहाँ आएर महाराज बहनका पुत्र अत्यंत प्रतापी राजा पर्थुको राज्याभिषेक गरे। उनको अर्थात् पराक्रमी राजा पर्थुको दाहिने हातमा भगवान विष्णुको सुदर्शन चक्रको चिन्ह देखेर पितामह ब्रह्मजी राजा पर्थुलाई भगवान विष्णुको अंश सम्झेर अत्यन्त सन्तोष हुनुभयो। यो भगवान श्री विष्णुको चक्रको चिन्ह सबै चक्रवर्ती राजाहरूका हातमा अवश्य पनि हुने गर्दछ। तिनीहरूको प्रभाव कहिले पनि देवताहरूबाट अवरुद्ध हुन सक्दैन। यस प्रकार माँ तेजस्वी र परम प्रतापी राजा बहनका पुत्र राजा पर्थु धर्ममा पारङ्गत भएका महान विद्वानहरूद्वारा विधिपूर्वक अत्यन्त महान राजराजेश्वरको पदमा अभिषिक्त भए। अर्थात् त्यस पदका लागि उनको अभिषेक गरियो जुन प्रजाहरूलाई आफ्ना पिताले अत्यन्त अप्रसन्न बनाएका थिए तिनीहरूलाई उनले अनुरञ्जित गराए। यस कारण अनुरञ्जन गर्नाले उनको नाम राजा भयो। जब उनले समुद्रमा यात्रा गर्दथे त्यस समयमा समुद्रको जल निश्चय हुन्थ्यो अर्थात् बग्दैन थियो। पहाड पर्वतले उनलाई बाटो छोडिदिन्थे र उनको झण्डा कहिले भङ्ग भएने अर्थात् बाँचिएने। पृथ्वीमा खेतीपाती केही नगरी अर्थात् जोतनी रे बीज छिड्ने नगरिकनै अनको उब्जनी हुन्थ्यो तथा चिन्तन मात्र गर्नाले अन्न सिद्ध हुन्थ्यो। सबै गाईहरू कामधेनु समानका थिए र पुत्र पत्रमा मधु भरिएको हुन्थ्यो। राजा पर्थुले उत्पन्न हुन साथै पेतामे नाम भएको यज्ञ गरेका थिए। त्यसबाट रोमा विश्वका दिन सुतीबाट महामती सुतको उत्पत्ति भयो। त्यसै महायज्ञबाट अत्यन्त बुद्धिमान मागधको पनि जन्म भयो। त्यसपछि महर्षिहरूले ती दुवै सुत र मागधहरूसँगै यस प्रकार भन्नुभयो, तिमीहरूले यी अत्यन्त प्रतापी बहनका पुत्र राजा पर्थुको स्तुति गर्नु तिमीहरूका लागि योग्य काम यही हो र यी राजा पनि स्तुतिका लागि योग्य छन्। यसपछि उनीहरूले हात जोडेर अत्यन्त विनम्रतापूर्वक सबै महर्षिहरूसँग भने, यी महाराज त आजै उत्पन्न भएका हुन्। हामी यिनको कुनै पनि कर्मका विषयमा केही जान्दैनौँ। अहिलेको अवस्थामा न यिनका कुनै गुणहरू प्रकट छन् र न यस नै प्रख्यात भएको छ। यस्तो अवस्थामा तपाईहरू नै भन्नुहोस्, हामीले के को आधारमा यिनको स्तुति गर्ने? ऋषिहरूले भन्नुभयो, यी चक्रवर्ती अत्यन्त बलवान राजाले भविष्यमा जुन जुन कर्म गर्नेछन् र यिनका भावी गुणहरू जस्ता किसिमका हुनेछन् त्यसका आधारमा तिमीहरूले यिनको स्तुति गर्नु। पराशरजीले भन्नुभयो, ती ऋषिहरूका यस किसिमका वचन सुनेर राजा पर्थु पनि परम सन्तुष्ट भए। उनले सोचे, मनुष्य सद्गुणहरूका कारणले गर्दा मात्र प्रशंसाको पात्र बन्न सक्छ। यसकारण मैले पनि असल गुणहरूको उपार्जन गर्ने अत्यन्त आवश्यक सुन्छ। त्यसैले आज यी दुवैले अर्थात् सुत र मागधले स्तुतिका माध्यमद्वारा जुन गुणहरूका विषयमा वर्णन गर्नेछन् म पनि अत्यन्त सावधान भएर त्यही गर्छु अर्थात् त्यस्तै किसिमको गुणी बन्नेछु।
यदि उनीहरूले कुनै परित्याग गर्न योग्य अवगुणका विषयमा बताए भने मैं तिनको परित्याग गरिदिनेछु। राजाले आफ्ना मनमा यस किसिमको निश्चय गरे। यसपछि ती अत्यन्त सुन्दर स्वर्गका धनी जोले परम बुद्धिमान बहनका पुत्र महाराज पृथुको उनका भावी कर्महरूका आश्रयमा अर्थात् आधारमा लयबद्ध रूपमा सम्यक किसिमले स्तुति गरी उनीहरूले भने यी महाराज सत्य वचन मात्र बोल्ने, दानशील, मर्यादा पालक, सत्यवादी, लज्जाशील, मित्रतापूर्ण, क्षमाशील, पराक्रमी र दुष्टहरूको दमन गर्ने स्वभाव भएका छन् तथा यी महाराज अत्यन्त धर्मात्मा, कर्तज्ञ, परम दयालु, मधुर उच्चल बोल्ने, मान्यजनको मान राख्ने, यज्ञकर्ता, ब्राह्मणहरूका भक्त र साधुहरूबाट सम्मानित छन्। यी राजाले व्यवहार गर्दा आफ्नो शत्रु र मित्रमा समान किसिमको भाव राख्दछन्। यस किसिमले सोच र मगजद्वारा बताएका गुणहरूलाई उनले धारण गरे र त्यसै प्रकारको कार्य पनि गरे। यसपछि पृथ्वीका पालनकर्ता राजा पृथुले यस पृथ्वीको पालन पोषण गर्दै अत्यन्त धेरै दक्षिणा दिने ठुला ठुला यज्ञहरू गरे। त्यसपछि अराजकता फैलिएका समयमा पृथ्वीमा भएका सबै औषधिहरू नष्ट भएका हुनाले भोकबाट आत भएका प्रजा ती प्रजापालक महाराजका नजिकमा उपस्थित भए। राजाले उनीहरूसँग सोधेपछि राजालाई नमस्कार गर्दै आफूहरू त्यहाँ उपस्थित हुनको कारणका विषयमा सविस्तार सुनाए। प्रजाहरूले भने, हे प्रजाहरूका ईश्वर, हे नरश्रेष्ठ, अराजकताका समयमा पृथ्वीले सम्पूर्ण औषधिहरू आफमा विलिन गराइन्। यसकारण हजुरका सम्पूर्ण प्रजा घट्दै गइरहेका छन्, अर्थात् उनीहरूको अवस्था बिग्रेको छ। विधाता अर्थात् ब्रह्माजीले हजुरलाई हामीहरूलाई वृत्ति दिने प्रजापालक बनाउनु भएको छ। यसकारण भोकबाट अत्यन्त पीडित भएका हामी प्रजाहरूलाई जीवन स्वरूप औषधि दिनुहोस्। पराशरजीले भन्नुभयो। यस्ता कष्टपूर्ण वचन सुनिसकेपछि महाराज पृथु आफ्नो आजगर नाम भएको दिव्य धनुषले दिव्य बाण लिएर अत्यन्त क्रोधित हुँदै पृथ्वीका पछि पछि दौडिए। त्यसपछि भएका कारणले अत्यन्त व्याकुल भएकी पृथ्वी गायको स्वरूप धारण गरेर भागिन् र ब्रह्मलोक आदि सम्पूर्ण लोकहरूमा गइन्। सम्पूर्ण लोक तथा प्राणीहरूलाई धारण गर्ने पृथ्वी पृथुको निशानाबाट बस्ने उद्देश्यले जहाँ जहाँ गइन् त्यहाँ त्यहाँ उनले वेणका पुत्र राजा पृथुलाई धनुषमा बाण चढाएर हान्न तयार हुँदै आफ्ना पछि पछि आएको देखिन्। यसपछि कालको स्वरूप धारण गरेर आफ्ना पछि लागिरहेका पृथुले चलाएको बाणको निशानाबाट आफूलाई बचाउने कामना भएकी पृथ्वीले कम्पायमान हुँदै महापराक्रमी राजा पृथुसँग पृथ्वीले भनिन्, हे राजेन्द्र, के तपाईँले स्त्रीको वधमा लाग्ने महापापलाई देख्नु भएको छैन? जस कारणले हे नरव मलाई मार्ने प्रयासमा लागिरहनु भएको छ।